नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारबाट नबाहिरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रहमा दुई दिन कुर्ने निर्णय। सत्ता गठबन्धनमा समस्या आएको माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्थायी कमिटी बैठकमा ब्रिफिङ, भोलि दिउँसो 2 बजे पुनः स्थायी कमिटी बैठक बस्ने। अदालतको परमादेशपछि बनेको सरकारका कारण अर्थतन्त्र डामाडोल बनेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, पुस 10 गते यताको सभा महिनामा देशको अर्थतन्त्र सुधार भएको दावी। नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सांसद अरुण कुमार चौधरी पक्राउ, 2066 सालमा एक व्यक्तिको ट्र्याक्टरमा आगजनी गरेको आरोप। सरकारबारे केन्द्रीय कमिटी बैठकबाट निर्णय गर्ने नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकको निर्णय। केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुने राजनैतिक प्रतिवेदनको मस्यौदामाथि छलफल भएको र परिमार्जन गरी प्रस्तुत गरिने निर्णय। कोरोना भाइरस विरुद्धको बुस्टर डोज तत्काल व्यवस्था गर्न स्वास्थ्य मन्त्री पदम गिरीको निर्देशन। भोलिका दिनमा कतै खरिद प्रक्रियाका सन्दर्भमा प्रश्न उठे, स्वयं जवाबदेही हुनुपर्ने भनाई। सन्दीप लामी छानेलाई धरौटीमा रिहा गर्ने उच्च अदालत पाटनको निर्णय विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले दायर गरेको रिटको सुनवाई शुक्रबार हुने। धरौटीमा छोड्ने निर्णय बदर गर्न माग। काभ्रेको नवबुद्धमा बसको ठक्करबाट 8 वर्षीय बालिका दिविसा अधिकारीको मृत्यु। स्थानीयद्वारा ठक्कर दिने 2 ख 7342 नम्बरको बसमा आगजनी। ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्याको आरोप लागेका पुष्कर गौतमलाई जन्मकैद गर्ने उच्च अदालतको फैसला, सर्वोच्च अदालतबाट पनि सदर। 2055 साल असार 10 गते माओवादी कार्यकर्ताबाट भएको थियो श्रेष्ठको हत्या। नेपाल प्रहरीका 95 जना प्रहरी उपरीक्षक एसपीको सरुवा। अनुपम श्रेष्ठ जिल्ला प्रहरी कार्यालय गोर्खामा, तनहुँमा अवधेश विष्ट छेत्री, कञ्चनपुरमा कमल थापा। धनुषाको इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट प्रहरी हिरासतको पर्खाल फोडेर भागेका 6 थुनुवामध्ये थप 1 जना पक्राउ। पक्राउ पर्नेमा लागु औषध मुद्दाका थुनुवा छिरेश्वरनाथ नगरपालिका 5 का 35 वर्षीय विनोद कुमार शर्मा। नेपाली बजारमा बिहिबार सुनको मूल्य हालसम्म के उच्च कायम। छापावाल सुन 1,07,500, तेजाबी सुन प्रतितोला 1,07,000 र चाँदी प्रतितोला 1,395 रुपियाँमा कारोबार। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार दोहोरो अङ्कले ओह्रालो लाग्यो। नेप्से 22.12 अङ्कले ओह्रालो लागेर 2,094.54 सीमित। बिहिबार पूर्वी युक्रेनको एक अपार्टमेन्टमा रुसी आक्रमण। रकेट प्रहारबाट कम्तीमा 3 जनाको मृत्यु, 20 जना घाइते। क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिममा फर्किए, भोलिबाट बन्द प्रशिक्षणमा बोलाइयो। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।